जनचेतनामूलक कार्यक्रम किन सञ्चालन गर्ने हैन हामीले नर्सरीदेखि अहिले तिमीहरू 19 क्लाससम्म पुगिसक्यौ यो बिचमा तिमीहरूले धेरै कुरा पढिसक्यौ अनि सर म्याडम धेरैवटा सर म्याडमहरूले पनि तिमीहरूलाई पढाइसक्नु भयो तर के देखिन्छ व्यवहारमा साँच्चै भने चाहिँ धेरै पढेर पनि के हुन्छ भने यो लागु औषध दुर्व्यसनीमा युवाहरू फसिराखेको छ अनि पढ्यो पढ्यो भरे लागु औषध दुर्व्यसनीमा फस्यो भने त्यसले पढेको के काम लाग्यो कक्षा चढ्नलाई क्लासमा पास हुनलाई अपग्रेड हुनलाई चाहिँ काम लाग्यो तर पढ्ने भनेको के का लागि भन्दाखेरि आफ्नो फ्युचरलाई उज्जवल बनाउनको भविष्यमा ग्रेट म्यान बन्नको निमित्त ठुलो मान्छे बन्नको निमित्त यो समाजमा यो परिवारमा होइन यो देशमा मान्छेले हेर्दा ओहो फलानाको छोरी फलानाको छोरा कस्तो ज्ञानी छ कस्तो व्यावहारिक छ उसको घरमा गयो भने हामीले कस्तो मिठो सत्कार गर्छ बोली कति मिठो त्यसको छोरी त कस्तै राम्री कस्तो राम्रो व्यवहार त्यसको छोरो कस्तो राम्रो व्यवहार यो हो नि हामीले खोजेको यस्तो कुरा हो अनि हामी भोलि पढ्दै जाने कोही बिजनेसम्यान बन्ने कोही जब गर्ने कोही देश विदेशमा विभिन्न कुराहरूमा रिसर्च गर्दै हिँड्ने अनि ठुलो मान्छे हुने आफ्नो घर व्यवहार परिवार बाबा आमा सोसाइटीमा उदाहरण बन्ने ठुलो मान्छे बन्ने यो हो नि हामीले तिमी हामीले हुने भनेको त्यो अब त्यसो भनेर हामी पढ्छौँ त्यसरी पढ्दै आयौँ अनि अहिले तिमीहरू कुन अवस्थामा छ तिमीहरूलाई के लाग्छ अब हामी ठुलो भइसक्यौँ त्यस्तो लाग्छ कि ए हामी त भर्खर सानो बच्चा छौँ त्यसो लाग्छ कि होइन तिमीहरू अहिले 8, 9, 10 क्लासमा पढ्दैछौ नि तिमीहरू 8, 9, 10 क्लास भनेको चाहिँ कस्तो समय हो तिमीहरूको एज तिमीहरूको क्लास चाहिँ के हो भने तिमीहरूले आफूलाई बनाउने होइन गुड पर्सन गुड म्यान बनाउने बेला हो यो बेलामा तिमीहरूले आफूलाई कन्ट्रोल गर्न सकेनौ है आफूलाई नियन्त्रण गर्न सकेनौ होइन के ठिक हो र के बेठिक हो भनेर छुट्याउन सकेनौ भने र तिमी ट्र्याकभन्दा बाहिर गयौ भनेदेखि अब तिमीलाई सम्हाल्ने कसैले सक्छ त्यसलाई चाहिँ तिमीले अपहेलना जस्तो कति गाली गरेको मलाई कति कराएको जस्तो लाग्ला तर त्यो के हो त भन्दा तिमीलाई थाहा हुँदैन तिमी भन्ने तिमी नामको जो गाडी छ नि त्यो गाडी कहिले यता जान्छ मम्मीले यतै जा भन्नुहुन्छ अनि तिमी त गाडी हो नि त तिमी कहिले यता जान्छौ तिम्रो बाबाले यता ल्याउनुहुन्छ अनि त्यसपछिबाट स्कुलमा ल्याउनुहुन्छ र अगाडि बढ भनेर चाहिँ तिम्रो सर म्याडमहरूले भन्नुहुन्छ भनेको के हो त भन्दा तिमीलाई बनाउँदैछौ तिम्रो परिवारले बनाउँदैछ स्कुलले बनाउँदैछ यी हामी जस्ता सङ्घ संस्थाहरूले यस्ता उमेरका बालबालिकाहरूलाई बेलैमा सिकाउनुपर्छ बेलैमा सिकायो भने अनि 2-4 वर्षपछि त उनीहरू आफै बुझ्ने हुन्छ अनि बुझ्ने भएपछि आफूले ट्र्याकमा ल्याइहाल्छ हो अहिले तिमीहरूलाई उमेरका कारणले सबै कुरा बुझिन सकेका कारणले धेरै कुरा थाहा पाइ नसकेका कारणले गर्दा तिमीलाई यचै ठिक हो यो बाटोबाट यसरी हिँड्यो भने ऊ त्यहाँ पुगिन्छ भन्ने कुरा तिमीलाई स्पष्ट मार्गचित्र भन्छ नि त्यो नभइसकेको प्राप्त नभइसकेको जानकारी भए पनि त्यति वास्ता नगर्ने बेला हो हामी पनि त तिम्रै उमेरको मान्छे भएर हुर्केको होइन हामीलाई पनि कस्तो फिलिङ हुन्थ्यो अनि तिमीहरूभन्दा अलिक ठुलो हुँदा हामी कस्तो गऱ्यौँ अनि आजभोलि हामी अलिक एजेड भइसके पछाडि हामी फर्केर हेर्छौँ
Aina, ani, here that he stays sat here saga years. While here that gave us to Tavanda, and you would like something to, would like something to, and you would get Savana America Goyere, Banisun to, would let's say, or the Green Madame Nicale, Banisun to, would let's say, business got a sari, Banisun to, and you would take your son of Tavanda, Gorma, only Rakiko Sari, Banisun to, whenever she gave out of that. कोई कहाँ पुग्यो के भने चाहिँ के हो त भन्दा कोही मान्छे निकै अगाडि पुगेको छ कोही मान्छे निकै ठुलो भइसकेको छ कोही मान्छे के हो छ त भन्दा फेरि भुइँमा नै हल्लिराखेको छ भयो के त त्यही सरले पढाउनु भएको त्यही पुस्तक पढेको तर के भयो भन्दा जब ऊ पढाइबाट अगाडि बढ्छ जब स्कुल सिध्याएर अगाडि गइसके पछाडि उले सिकेका कुराहरूलाई कार्यान्वयन व्यवहारमा ल्याएन भने के हुन्छ त भन्दाखेरि उ जस्ताको तस्तै हुन्छ जसले त्यसलाई ट्र्याकमा ल्यायो बुझ्यो भनेदेखि उ के हुन्छ त भन्दा उडेर उ माथि पुग्छ हो त्यसैले अब यो स्कुलको सर म्याडम यो स्कुलले तिमीहरूलाई के भनेर सोध्छ मेरो स्टुडेन्ट भोलि ठुलो मान्छे भयो अरे भोलि यस्तो ठाउँमा पुग्यो अरे सुन्न खोज्नुहुन्छ उहाँ अनि अब हामी जस्ता मान्छेहरू नबिग्रौँ र नबिग्रिनका लागि अब हामीले के गर्ने त र कहाँ चाहिँ बिग्रिन्छन् त बच्चा बच्चीहरू भनेर थुप्रै छलफलहरू देशभरि चलिराखेको हुन्छ समाजमा चलिराखेको हुन्छ हो मान्छे बिग्रिनेमा एउटा प्रमुख कारण अहिले यो बनेको छ यो बनेको भनेको चाहिँ के हो त भन्दा लागु औषध भन्छ के लागु औषधलाई हामी के भन्छ ड्रग एडिक्सन भन्छ होइन ड्रग एडिक्सन भनेको के हो भन्दाखेरि जुन चिज खाइसकेपछि हाम्रो मेन्टल्ली र फिजिकल्ली ब्यालेन्स के गरिदिन्छ भन्दा अनब्यालेन्स बनाइदिन्छ मैले भनेको कुरा कसले सुन्यो भन त यता सुने यता यता ड्रग ड्रग भनेको के हो ड्रग एडिक्सन भयो भने के हुन्छ त भन्दा जुन चिज हामीले प्रयोग गर्छौँ अथवा जुन चिज हामी खान्छौँ अथवा प्रयोग गर्छौँ त्यो प्रयोग गरेको त्यो चिजले हामीलाई के गरिदिन्छ त भन्दा अनब्यालेन्स बनाइदिन्छ कतिवटा कुराबाट भन्दाखेरि फिजिकल्ली र मेन्टल्ली अनि मेन्टल्ली अनब्यालेन्स गरिसके पछाडि तिमीलाई के हुन्छ भन्दाखेरि तिमीले के ठिक हो के बेठिक हो थाहै पाउँदैन अनि तिमी अनब्यालेन्स हुँदै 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 गयो भने तिमी घर छोडेर हिँड्छौ अनि रोडमा पुग्छौ अनि कोसँग माग्छौ केसँग खान्छौ कस्तो व्यवहार गर्छौ त्यो ठाउँसँग हो भनिसके पछाडि तिमीलाई कुलतबाट जोगाउनको निमित्त भनेर लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम गरिनुपर्छ है भनेर चाहिँ चलिराखेको छ र हामीले पनि विभिन्न स्कुलमा गएर प्लस टूमा गएर स्कुलका नाइन टेनका एटका विद्यार्थीहरूलाई नानी बाबुहरू तिमीहरूको भविष्य उज्जवल बनाउनुपर्छ तिमीहरू अहिले ट्र्याक छोड्यौ भने बिग्र्यौ भने तिमीलाई भोलि ठुलो तिमीलाई क्षति हुन्छ र तिमीले जीवनभर दुःख पाउँछौ हो त्यसैले त्यो सुन्दर भविष्यको कल्पना गर्दा गर्दै तिमी एकदमै के हुन्छ त भन्दा खराब जीवन जिउन बाध्य हुन्छौ त्यस्तो हुन नदिनको निमित्त भनेर तिमीलाई अहिले नै अलर्ट गराउनको निमित्त यो कार्यक्रम गरेको है त अब सरले कानुनी पाटामा धेरै कुरा भन्नु उहाँले अलिकति साहित्यिक अलिक वैज्ञानिक अलिक ठुलो स्पेसमा धेरै कुरा गर्नु अहिले म चाहिँ तिमीहरूसँग के गर्छु त भन्दा सानो कुरा गर्छु सडकमा गल्लीमा घरको कुनामा बाबा आमाले नदेखिकन ठुलो बडाले नदेखिकन खानु नहुने चिज तिमी खान्छौ जो कुरा देखाएर खान्छौ अहिले तिमीले यो खायौ नि हेर तिमीले यो देखाइ खाइराखेको छौ नि होइन कसले यो बाबासँग लुकायो मम्मीसँग लुकायो साथीभाइसँग लुकायो सर म्याडमसँग लुकायो कसैसँग लुकाएन हो यसमा के छ त भन्दाखेरि यसले कुनै पनि तिम्रो मेन्टल्ली र फिजिकल्ली यसले इफेक्ट गर्दैन त्यसैले गर्दाखेरि यसले यसले हेल्थलाई के गर्छ राम्रो गर्छ भन्ने भइसकेपछि तिमी ढुक्कसँग देखाइ देखाइ यसको सेवन गरिराखेछौ तर गोजीमा लगाएर पकेटमा लगाएर कुनामा पसेर बाबा मम्मीलाई छक्क्याएर
भाइना सर म्याडमलाई झुक्याएर अनि तिमी जे खान्छौ तिमीले ठिकाको हुन्छ होला त तिमी लुकी लुकी खाँदै छौ भने के तिमीले ठिकाको हो र ठीक चीज खाँदै छौ सेवन गर्दै छौ भने देखाउँछौ त जब तिमी लुकेर खान थाल्छौ भने तिमीले के गर्दै छौ गलत गर्दै छौ हो अब तिमीले अब बाबा मम्मीलाई झुक्याएर होइन जुन कुरा बाबा मम्मी र स्कुलको प्रेस्क्रिप्सन अथवा अनुमति बेगर तिमीले सेवन गर्दैछौ भने ए अब मैले गलत चिज पो खाँदैछु कि भनेर सोच्नुपर्छ अब तिमीहरूको उमेरले त्यो सोच्ने बेला भइसक्यो होइन थ्री क्लास टू क्लास वान क्लासमा पढ्ने बच्चाले चाहिँ त्यो थाहा पाउँदैन तर तिमीहरूको क्लासले र तिमीहरूको उमेरले चाहिँ अब तिमीले थाहा पाउने बेला भइसक्यो तर तिमी पटक्कै अहिले पनि तिमी अबुझ हुने अहिले पनि तिमी नथापाएको जस्तै एक्टिङ गऱ्यौ भने अब तिमीलाई के भयो त भन्दा समस्या हुन्छ अब भोलि के हुन्छ भोलि जब तिमी व्यावहारिक जीवनमा जान्छौ तिमीलाई ठुलो सङ्कट आइलाग्छ यस्तो सङ्कट हाम्रा भाइ बहिनीहरूलाई नआओस् भनेर चाहिँ केही कुरा भन्दै हामीले हिँडेको है त अब भन्दै हिँड्दाखेरि यो लागु औषध दुर्व्यसनी भनेको सरले भन्नुभयो गाँजा भयो अफिन भयो ट्याब्लेट भयो सुई भयो डक्टरको प्रेस्क्रिप्सन बिना खाने औषधि भयो यस्ता चिजहरू जसलाई ठ्याक्क मात्रा मिलाएर क्वान्टिटी मिलाएर डक्टरले दिएको प्रेस्क्रिप्सनको आधारमा प्रयोग गर्यो भने त्यो के हुन्छ औषधि हुन्छ जथाभावी प्रयोग गर्यो भने त्यो विष हुन्छ विषले तिमीलाई के गर्दैछ ढालिदिन्छ जस्तै सर्प थाहा छ सर्पको विषले मान्छे मर्छ भन्ने पनि थाहा छ तर तिमी बिरामी हुँदाखेरि तिमी औषधि पसलमा गएर अथवा हस्पिटलमा गएर डक्टरले प्रेस्क्रिप्सन गरेको औषधि तिमीले खान्छौ नि हो त्यो औषधिभित्र पनि त्यही सर्पको विष हुन्छ हो अब के भएको होला डक्टरले मात्रा मिलाएर उमेर अनुसार यति खायो भने यो विष औषधि हुन्छ भनेर उनीहरूले मिलाएको हुन्छ तर ओहो होइन डक्टरले के भनेको औषधिमा के अरे औषधिमा सर्पको विष हुँदो रहेछ त्यसैले गर्दा औषधि नै हुँदो रहेछ भनेर तिमीले सर्पको विष खान थाल्यौ अथवा तिमीले सर्पले टोकिदियो भने तिमी आफै मर्छौ हो भनेपछि के थाहा भयो त भन्दा तिमीले ब्यालेन्स नमिलाइकन क्वान्टिटी नमिलाइकन कुनै पनि चिज तिमीले खायौ भने सेवन गर्यौ भने अब तिम्रो शरीर र मेन्टली इफेक्ट पर्छ अब यसबाट जोगिनु पर्छ अब यो जोगिनको लागि कोकोबाट कसरी कसरी बच्चाहरू लाग्दो रहेछ त यस्तो ठाउँमा भन्दाखेरि के त भन्दाखेरि साथी सङ्गीको दबाब अरे है तिमीहरूले यस्तो सुर्ती खान सिकेको छ कि छैन नसिक्नु खबरदार है अब साथीसँग अलि यो अलिक ठुला साथीहरूसँग होइन म चाहिँ चुरोट खाँदिनँ रक्सी पनि खाँदिनँ होइन अनि त्यो खाने मेरो साथीहरूलाई भन्छु तैँले कसरी सिकिस् भन्दाखेरि उसले कहिले भन्छ त भन्दा स्कुल जाँदा स्कुले हुँदा साथीले खाऊ भनौँ खाएको पहिला अलिअलि मात लाग्यो अलिअलि चिज के अरे चर्या जस्तो पो के भयो पछि त मिठो मिठो हुँदै आयो खाएको खाइ अहिले त दिनमा के अरे चार पट्टा खान्छु म भन्छु अब त्यो कहाँ पुग्यो त मान्छे अहिले एडिक्टेड भयो होइन अनि उसको नजिकमा जानु मुख वास्ट गनाउँछ कस्तो नमिठो हुन्छ हेर्नु त हो अनि त्यसपछि रक्सी खानेलाई सोधो त्यस्तै भन्छ हो त्यसैले गर्दा यो बेलामा यदि तिमी यस्तो चिजबाट जोगियौ भने जिन्दगीभरि तिमीलाई के हुन्छ त भन्दा त्यसले सताउने तिमी अबको पाँच सात अझै दस वर्ष तिमीहरूको उमेर अनुसार अझै दस वर्ष तिमी जोगिन सक्यौ भने तिमी आफै के भन्छौ त भन्दा घरमा मम्मीलाई किन खाएको रक्सी भन्छौ अनि गएर चाहिँ कोही भयो भने किन चुरोट खाएको कस्तो मान्छे कस्तो असभ्य होला तिमी आफै पर उपदेश दिन तिमी पो थाल्छ तिमी पो झन् के हो त भन्दा अब राम्रो मान्छे हुन थाल तर अब अहिलेको बेलामा तिमीलाई कसरी जोगाउने भन्ने टेन्सन भयो त्यही यहाँ पछि अबको दस वर्षपछि त तिमी जोग तिमी फस्ने होइन कि तिमी जोगाउने अभियान चलाउँदै हिँड्छौ कि हामी जस्तो पल्लो घर पल्लो घर होइन तिनीहरूलाई मिलाउँदै पो हिँड्छ त फलानको छोरीले यसो भनेको छ फलानको छोरोले यसो भनेको छ भन्दै हिँड्नुपर्ने हुन्छ हो त्यसै
कसैले अहिले तिमीलाई साथी सङ्गीले फसाउलान् जोगिनु। अनि अर्को चाहिँ के हुन्छ त भन्दा मनोरञ्जनका लागि खान्छन् अरे के बुझेनौ। त्यो माग भन्ने चिज हुन्छ नि, त्यो माग भनेको के हो त भन्दाखेरि खाँदै जाँदाखेरि मिठो लाग्छ अरे, झन् खायो झन् झन् मिठो खाउँ झन् खाउँ न लाग्यो। तिमीले भात खान्छौ, खाइसकेपछि निश्चित मात्र पुगेपछि तिमीले खानै मन लाग्छ, मिठो भए पनि तिमीलाई त्यो नमिठो लाग्यो त। तर जब तिमीले चाहिँ यस्तो चिज खान्छौ नि, तब तिमीले जति खायो तिमीलाई लट्याउँदै जान्छ, तिमी एक दिनको पागलपन जस्तो हुन थाल्छ, तिमी अनब्यालेन्समा जान्छौ, तिम्रो शारीरिक मानसिक सन्तुलन बिग्रिँदै जान्छ रे। यसो गर्दै रोडामा यसरी कतिपय मान्छे रोडामा देखेको छ, छोडिराखेको छ नि, मुखबाट भिज निकालिराखेको छ, कपाल काट्दैन, दुवाई पाई केही केही छैन, सब बता बुङ्गा छ हिँडेर भएको के। तिमीहरूलाई एउटा कुरा भनौँ, म यो बाग बजारमा म 20 वर्षदेखि बसिरहेको छु, मैले यहाँनिर 5-6 जना केटा मरिसकेको देखिसकेँ। यहीँ म केटा कसरी भन्दा म हेर्दैछु, उसले उसको त्यो उसले खाएको नदेखे पनि उसले यसले लाभ औषधको प्रयोग गरेको छ कि चाहिँ थाहा हुन्छ के। कपाल जन्द्रङमा पारेको हुन्छ, नुहाउँदैन कहिल्यै, कपडा सन्तुलन हुँदैन, अनि किन यस्तो हुँदैछ भने पर्दैलाई यो त ट्यापे यो त कामै नलाग्ने ऊ खान्छ सबै गजडी भन्थे, त्यो मान्छे मरिहाल्थे अर्को गरे भनिसके पछाडि हो भने चाहिँ के हो त भन्दा यसबाट हामी के गरिनुपर्छ त भन्दा जोगिनुपर्छ। अनि के हुन्छ त भन्दा अनि अर्को के हुन्छ अरे, मान्छे यस्तोमा कति बेला फस्छ अरे भन्दाखेरि उत्सुकता के हो के हो, यसले खाइरहेछ भने खाइदियो भनेर सट्टै उत्सुकतामा फसेर अनि के हुन्छ त बानी पर्छ, बानी पर्छ कसले छुटाउने। अनि अर्को भनेको चाहिँ के हुन्छ त भन्दा खुसी हुन, यहाँ सुन नानु के हुन्छ त भन्दा कतिपय मान्छेलाई टेन्सन हुन्छ नि त, अनि टेन्सन भइसकेपछि त्यो खाइदिइसके पछाडि ऊ मान्छे पुरै मागमा हुन्छ, अनि त्यसपछिबाट के हुन्छ त पुरै अनावश त्यसै खुसी लागेको जस्तो हुन्छ, तर के को खुसी पनि होइन। अनि त्यसपछि के हो त भन्दा अनि कहिलेका मानसिक तनाव भएर खान्छ अरे यस्तो मान्छे, त्यसैले मानसिक तनाव भने टेन्सन हुन्छ नि त, अनि टेन्सन भइसकेपछि के गर्नु, के गरे पनि टेन्सन शान्ति हुँदैन, लु खा भनेर खाइदिन्छ, अनि एकछिन शान्त हुन्छ तर शरीर बिग्रिहाल्छ। अनि त्यसपछि के हो त भन्दा पारिवारिक समस्या, कतिको घरमा के हुन्छ झै झगडा हुन्छ, कुटपिट हुन्छ, घरको बाबा आमा मम्मीले नै समस्या पैदा गराउँछ हो, त्यस्तो समस्या परेर पनि के हुन्छ त भन्दा कुलतमा मान्छे भएछ। अनि त्यसपछि अनि अर्को डिप्रेसन, डिप्रेसन भनेको छ नि, डिप्रेसन भनेको के हो त भन्दा उसलाई दिएको उहीदेखि सुट्ने, यो पनि गर्न मन नलाग्ने, ऊ पनि गर्न नमान्ने होइन, त्यस्तो खालको समस्या होइन। अनि त्यसपछिबाट अनि के भन्छ पढाइको समस्या, अनि पढाइमा ध्यान नदिने, अनि सर घरमा गयो बाबा मम्मीले कसरत गर्ने, स्कुलमा आयो सर म्याडमले गाली गर्ने, नपढ्ने, अनि त्यसपछि पढाइमा लद्दु हुँदै गएकोमा त माया गर्दैन सर म्याडमहरूले, त्यो ट्यालेन्ट मेहनती ज्ञानीलाई पो माया गर्छ होइन। हो यस्ता कारणले गर्दाखेरि अब भाइ बहिनीहरू के हो त भन्दा तिमीहरूले अहिले के चाहिँ बुझ यति भन्दाखेरि अब लागु औषधमा फस्नु हुँदैन, हामी यस्तो उमेरका मान्छे बढी होसियार हुनुपर्छ र साथीभाइहरूले काहीँ यताउता गरेर चाहिँ जोर जबस्ती कर काम गऱ्यो भने के हो त भन्दाखेरि एकदमै बाबा मम्मीको नियन्त्रणमा बस्ने, स्कुलमा आयो सर म्याडमको निर्देशनमा बस्ने, दायाँमा नगरी ट्याक्क ट्र्याकमा हिँड्ने, त्यसो गर्यो भनेदेखि तिमी के हुन्छ त लागु औषध दुर्वेशमा बस्दैनौ, तिम्रो जीवन भविष्य के हुन्छ त